वेलकम बैक। किसी तो मेरे पैर पर दस बजे तक अभी दिवे मेरे ऐसा साथ अभी संचय आराम कुशल अनि मंगल हुनुहुन्छ होला। म पनि आराम कुशल अनि मंगलै छु होइन। अन्त चाहिँ गाइस पछि केटिएमदेखि मेरो गाउँसम्मको यात्रा होइन, गाउँहरू पनि छ सात महिना भयो। त्यसैले आज चाहिँ पछि गाउँसम्मको यात्रा होइन, कस्तो रहन्छ यात्रा मेरो ब्लगमा तपाईँहरूलाई स्वागत छ होइन है। यो चाहिँ हाम्रो खोलिमा अहिले होइन यहाँ चाहिँ कति 58 जस्तो होइन राम्रो छ, तर यो हामीले यहाँ उत्पादन गरेको जुन चाहिँ हामीले युज गर्न पाइन होइन, सबै त हामीले सिधा यो त अझै 1-2 वर्ष पछि हामीले युज गर्ने अनि पोल त गाड्या छ अरे अनि कस्तो के यहीँको बत्ती चाहिँ युजै गर्न पाउँदैन हामीले। हामीले यो सेवा सुविधा चाहिँ प्रयोगै गर्न पाएको छैन। यति पुल चाहिँ हाल्दै छ है यहाँनिर चाहिँ जस्तो होइन, त्यति चाहिँ हालेर अलिकति केही गरेछ। जितेन्द्र कम्पनीका हार्दिक स्वागत गर्दछौँ। यो चाहिँ भयो
चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो गाउँ आउने बाटो चाहिँ यस्तो छ होइन यस्तो अवस्थामा छ के गर्नु अब जनता शिक्षित नभएपछि र जनताले राम्रो नेता नचुनेपछि यस्तै दुःख पाइन्छ यस्तै हुन्छ होइन यहाँ चाहिँ पहिरो गएको रहेछ यो चाहिँ अब सफा गर्दैछ यहाँ चाहिँ अब टाइम लाग्यो होइन हामी रुक्यौँ यहाँ चाहिँ टाइम लाग्यो हेर्न सक्नुहुन्छ हेर्नुहोस् न पुरै पहिरो झरेर चाहिँ छेकिदिएको रहेछ बाटो यहाँ खोल्दैछ होइन के गर्नु यस्तै हो हाम्रो गाउँ चाहिँ अब भनौँ न नेताहरू मिलेर राजनीति गरेर बिगारेको यिनीहरू जबसम्म मर्दैनन् न यिनीहरू जबसम्म हट्दैनन् तबसम्म हाम्रो गाउँठाउँ चाहिँ विकास हुन सक्दैन क्या कहिले पनि हाम्रो गाउँठाउँ चाहिँ जहिले पनि यस्तै रहिरहन्छ हाम्रो गाउँ चाहिँ होइन यस्तो छ गाइज फाइनल्ली म चाहिँ गाडीबाट झरिसकेँ होइन गाडीबाट झरेर पनि अब उकालो लागिरहेको होइन के गर्नु घरसम्म जानु पऱ्यो यहाँबाट गाडीबाट झरेपछि चाहिँ अब म घर पुग्नुलाई चाहिँ 10-15 मिनट माथि उकालो हिँड्नुपर्छ होइन हातभरि यत्रो सामान छ गाइज पछाडि ब्याग छ अलिकति उकालोमा सानो भइरहेछ होइन यस्तै हो गाइज आफू जन्मेको आफू हुर्केको ठाउँ भनेको सबैलाई प्यारो लाग्छ होइन जति नै टाढा गए पनि जति नै टाढा भए पनि आफू जन्मेको हुर्केको ठाउँ भनेको आफू जन्मेको हुर्केको ठाउँ प्यारो नै लाग्छ सबैलाई होइन जननी जन्मभूमि स्वर्गभन्दा नि प्यारो छ भनेर भन्छ नि त्यही हो म चाहिँ घरसम्म जाँदैछु होइन गाइज गाइज देख्न सक्नुहुन्छ मेरो घर चाहिँ यस्तो अवस्थामा छ हेर्नुहोस् मान्छे हुँदा कस्तो हुन्थ्यो र अहिले कस्तो अवस्थामा छ होइन हेर्नुहोस् मलाई डाँखाबाट आँसु आइरहेछ के गर्नु आफू जन्मेको आफू हुर्केको अनि आफू खेलेको ठाउँ धेरै नै प्यारो अनि राम्रो लाग्दो रहेछ क्या छोडेर जाँदा नि एकदम म चाहिँ मेरो कान्छाको घरपट्टि गइरहेको छु पहिला हजुर म उनलाई भेट्छु हजुर के गर्दै हुनुहुन्छ हजुर गाइज म चाहिँ घर आइपुगेँ है घरको हालत चाहिँ यस्तो रहेछ होइन यस्तो भएको रहेछ गाइज घर चाहिँ के गर्ने यस्तो भएको रहेछ भाइहरू चाबी खुल्दैछ लथालिङ्ग है छोडेर हिँडेको एक वर्ष भयो तर पनि यस्तो भएछ घर छोडेर हिँड्न नहुने रहेछ होइन गाइज घर चाहिँ बिग्रिँदो रहेछ यस्तो भएको रहेछ गाइज हस् त आजको भ्लगमा आशा गर्छु तपाईँहरू सबैलाई मन पऱ्यो होला होइन सबैले सब्सक्राइब गरिदिनु माया गरिदिनु होला सबैजनाले होइन आशा छ सबैले माया गरिदिनुहुन्छ हस् त आजको लागि यति नै आजको मा सबैजना सुस्थ रहनुहोस् व्यस्त रहनुहोस् है त